श्री गणेशाय नमः। लंबोदरं परमसुंदर एकदंतं रक्तांबरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्ति प्रियेति सुखदेति फलाप्रदेति विद्याप्रदेत गहरेत चैस्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेवः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्ण चरणाम्भोजा सर्वदुःखगमिष्यति। परमानंद परम आनंद सुखमय भगवान श्री हरि चरण प्रभु का मांगल्यमय लीलामृत श्रवण लाभ गर्दई राजर्षि परीक्षित बड़ो आनंदित अनुभव यहरू सबैलाई आनंद प्राप्त भइरहेको छ। सबैलाई दिव्यमय कार्यक्रम में स्वागत छ। सर्वदा जीएनएन 8 टेलिभिजन एवं AP1 टेलिभिजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम में स्वागत छ। सबैको दिन शुभ मंगलमय रहोस् भन्ने कामना गर्दै आजको प्रसंगमती प्रारंभ हुन्छ। जय श्री राधे। राधे राधे गोविंद गोविंद राधे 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 जय श्री राधे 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 जय श्री राधे जय राधे राजा श्री राधे जय राधे भज श्री राधे
राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। दिव्य परम प्रकाशमय श्रीमद् भागवत रत्नांतर्गत कलिजुग को अवस्था कलिजुग वाट बचने उपाय युग धर्म र युग अनुसार भगवान को अलग अलग प्रकार द्वारा गरिने आराधना को विषय में यहाँले श्रवण गर्नुभयो। सुखदेव महामुनि राजर्षि परीक्षितलाई कृपा गर्दै यो जगतको प्रलयको विषयमा श्रवण गराउँदै हुनुहुन्छ। किनकि जगतको प्रलय कसरी हुन्छ, सारा प्रकारका प्रलय जस्तो प्रकारद्वारा भइरहेका हुन्छन्, यी चार प्रकारका राजन प्रलयहरू हुने गर्छन्। ठुलो महामारीले युक्त हुने गर्छ, रोग व्याधिहरू ग्रसित हुन थाल्छन्। यदि पनि पञ्चमहाभूतहरू लय हुँदै जान्छन्, ब्रह्माजीको आयु परिपूर्ण हुनेका साथमा ब्रह्माजी पनि लय भन्नुहुन्छ, मनुहरू लय हुन्छन्, संवत्सरहरू सबै लय हुँदै जान्छन्, समाप्त हुँदै जान्छ। जति पनि सृष्टि भएका चीजहरू छन्, भौतिक, आदि भौतिक, आध्यात्मिक, आदि दैविक, यी सबै सृष्टिमा आधारित भएका परम्पराहरू नाश हुन्छन्, समाप्त हुँदै जान्छ। युगको समाप्त हुन लागेपछि सम्पूर्ण तन्मात्रा, मन, बुद्धि, चित्त, अहंकारहरू यी सबै समाहित हुन्छन्। बाँकी कुनै पनि प्रकारको चीज रहँदैन। अन्तिममा रहेका सम्पूर्ण वस्तुहरू सो भगवान परमात्मा मा लगेर लय हुन्छ। परमात्मा द्वारा सृष्टि गरिएका ब्रह्माजी द्वारा सृष्टि गरिएका सारा प्राणीहरू, मनु, शतरूप आदि वहाँतिर विस्तार भएका प्रजापतिहरू, मनु, संवत्सरहरू र यसबाट गिरी, कन्नरा, समुद्र, जल, थल, स्थल यस्तो प्रकारद्वारा सृष्टि भएको छ, यस्तै प्रकारद्वारा यो लय पनि हुँदै जान्छ। समय प्राप्त भयो, ब्रह्माजीको आयु पनि परिपूर्ण भयो। अब जगत परिवर्तन हुँदै जाँदछ। प्रलय ठुलो खालको आदि व्याधिले युक्त भएको, थामी नसक्नुको रोग व्याधिहरू प्राप्त भएर हुन्छ। सज्जन वृन्दहरू जस्तो प्रकारद्वारा भगवान बुद्धले चार प्रकारका
आउँछन् अथवा बारम्बार जन्मनुपर्ने प्रथा, बारम्बार रोगले ग्रसित हुनुपर्ने व्यवस्था, बारम्बार वृद्ध हुनुपर्ने अवस्था र बारम्बार सारा सृष्टिहरू यो शरीर सहित समाधि लगाएर मर्ने अवस्था, मर्नुलाई समाधि पनि भन्छ। शरीरको देह गेह रूप भावबाट रहित भएको जीव राजन, रहित भएपछि त्यो समाधिष्ट हुन्छ। त्यसैले समाधि लगाएको जीव फर्किन्छ वा फर्किन्न कोही ठेगाना छैन। यसैले समाधि लगाएर ध्यानमा केन्द्रित हुनुभएका योगी महामुनि जनहरू तत्पुरुषमा नै चित्तवृत्ति लगाएर राजन त्यो परमात्मामा ज्योतिर्मय रूपको दर्शनमा आफ्नो दिव्यमय ज्योति जोडिदिन्छन् र बारम्बार परमात्मामय स्वरूपमा नै आफूलाई आनन्दमा रमण गराउँदछन्। बाहिरको देह गेह बुद्धि विवेक विचार या केही पनि रहँदैन। यसैले यो समयमा सबैभन्दा सुखको समय यही नै हुन्छ। यस्तै प्रकारद्वारा यो जगतमा जति सृष्टि गरिएका छन्, शरीरमा जस्तो प्रकारद्वारा भौतिक आदि भौतिक आध्यात्मिक आदि दैविक वस्तुहरूद्वारा परिवर्तन भइरहेको हुन्छ। यी परिवर्तन हुने वस्तु शरीर हुँदा हुने त हो नि, जन्म मृत्यु भइरहँदा हुने त हो नि। जन्म मृत्यु रुवै नभएपछि, जगतै नभएपछि अब सारा प्रकारका नैमित्तिक दैविक अनेक प्रकोपहरूबाट कसलाई असर गर्ने? केही असर हुन सक्दैन। जसको वस्तु हो राजन सो उसैमा गएर समाधि लगाउँदछ। यी जलहरू सबै गएर परमात्मासँगै मिल्दछन्, किनकि चरण से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी, तीन चरणन को मैं बलि बलि जाऊं, बाके बिहारी प्रभु आरती गाऊं, बाके बिहारी प्रभु आरती निश दिन गाऊं, आरती गाऊं प्यारे हजूर लाई रिझाऊं, कुंज बिहारी प्रभु आरती गाऊं, हे गिराधर प्रभु आरती गाऊं। अथवा भगवान श्री हरि चरणबाट सुगन्धहरू बहाउँदै भगवान शिवजीका जटामा पाल्नु भएकी गंगा, जटाजूटमा 100 वर्षसम्म परिभ्रमण गरेर त्यही अल्झिनु भएकी गंगा, भगवानका जटाजूटबाट एक एक केशबाट एक एक नदी निक्लिएका छन्। ती नदीहरू पृथ्वी तलमा आउनेका साथमा ठुला ठुला जल राशिहरू बनेको छ। यहाँहरू देखिरहनु भएको छ, घुमिरहनु भएको छ, हिमाल छारा छाँगा। यस्तै गरेर गंगा सरस्वती रेवा पयसुनी नर्मदा जलै कावेरी सरयो समुद्रनी नारायणी निर्मला पुष्कर आदि चलाऊ को जल पनि मनले तयारै गरी संकल्पै गरी 5 अमृतहरू पारे तयार हे हरि भनेर सन्तहरूले भगवानको यजन गर्नुहुन्छ। भगवानको यो दिव्यमय जल पृथ्वी तलमा आएर जल राशि बन्नुभयो। समुद्र सप्त समुद्रहरू बने। सारा समुद्रहरूमा द्वीपहरू अनेकहरू छन्।
हिमालय खण्डहरू भरि बराउ प्रकारका भवानी शङ्करको दिव्यमय गिरी शिखर सुशोभित भइरहेको छ। हिमगिरीहरूमा हिमपात भएर श्रृंगार गरिएको छ। नाना प्रकारका करोडौं प्रकारका हिममा खेल्नेवाला हंसहरू खेलिरहेका छन्। भगवान परमात्मा भवानी शंकर प्रभु सुसज्जित बनेर बारम्बार श्रीमद् भागवत शास्त्रको संवाद गरिरहनुहुन्छ। सो संवाद सज्जन वृन्दहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यो संवाद सुखदेव महामुनि राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यसैले धन्य हो अमिहाल्यो गोविन्दाङ्ग्रजिरे नमः भनिएको छ। जसले श्रवण गर्नुभयो, भागवत रत्नलाई आस्वादन गर्नुभयो, त्यो जीव मात्रको 4 प्रकारका भय हुन सक्दैन। मैले जलको राशिको विषय यहाँलाई विन्ती गरेँ, स्थलको राशिको विषय यहाँलाई विन्ती गरेँ। यो जल जति पनि प्रकारका जल छन्, यी जलहरूमा भगवान परमात्मा शयन गर्नुहुन्छ, परमात्मामा गएर मिल्दछ। जति भूमि देखिएको छ, यो भूमि सम्पूर्ण प्रकारका जलमा नै गएर निहित हुन्छ। त्यसैले जल में राम प्रभु, स्थल में राम, सारा जगत में राम राम। जल में राम प्रभु, स्थल में राम, सारा जगत में राम राम। अथवा यो जगतमय सारा विश्व ब्रह्माण्ड अब समाप्त हुन लाग्यो। सारा आउनुपर्ने सुगन्धहरू सबै समाप्त हुँदै गए। सम्पूर्ण स्वरूप भगवान परमात्माका चरण युगलमा गएर समाप्त हुन गयो। भगवान परमात्माका समीपमा गएर सब समापित भयो। अब रह्यो के त भन्दाखेरिमा विकार पनि समाप्त भए, जन्म मृत्यु भवाटवी पनि समाप्त भयो, काल पनि समाप्त भयो। ब्रह्माजी पनि समाधि लगाइसक्नुभयो। योगेन्द्र महामुनि जनहरू सब परमात्माको चिन्तन गर्दै परमात्मामा नै गएर विलय भन्नुभयो। अब बाहिर के छ भन्दा केही पनि छैन। अघि त्यो ब्रह्म सनातन आनन्द घन परमात्मा थियो, जसलाई हामीले अप्रमेय आनन्द स्वरूप विभू भन्यौं, जसलाई हामीले अविनाशी तत् ब्रह्म, त्वाम ब्रह्म, अहम ब्रह्म भनेर अनेक प्रकारका नामहरूद्वारा भगवान ईश्वर, ब्रह्म, नारायण, वासुदेव भनेर पूजा गर्यो। त्यो परमात्मा अब एकै रूपमा समाहित भयो। त्यो शेषाब्द शाही परमात्मा बाँकी रह्यो। त्यो नारायण परो ब्रह्मा, नारायण परो ग्रजः, नारायण परो देवा, नारायण पराम गति। अथवा गति का पनि गति, आनन्द का पनि आनन्द, हाम्रा एकै प्रकारका नारायण स्वरूप आफ्ना हुनुहुन्छ। सम्पूर्ण चराचर विश्व ब्रह्माण्ड भगवानका समीपमा परमात्मामा नै गएर लीन भयो। ब्रह्माजी लीन हुनुभयो, मनुहरू लीन हुनुभयो, प्रजापति लीन हुनुभयो, संवत्सरहरू लीन भएर गए, सारा प्रकारका सृष्टिका गतिहरू लीन भएर गए, जल लीन भएर गयो, वायुमण्डलहरू सबै लीन भएर गए। अब केही पनि बाँकी रहेन। बाँकी के रह्यो भन्दाखेरिमा बाँकी रहेपछि रोग लाग्ने त हो नि। धेरैजना भएपछि टङटङ टङटङ बजेर झगडा हुने हो, लडाई हुने हो, युद्ध हुने हो, महामारी हुने हो, धर्म अधर्मका खण्डन विखण्डन हुने हुन्। कोही नभएपछि खण्डन विखण्डन पनि भएन। अब त्यो सच्चिद आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे
तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। त्यो भगवान साक्षात अनंत कोटि तेजमय पुञ्जले भरेवराउ भएको एको विरडितो मरुतः परमात्मा नै सर्वोपरि रूपले बाँकी रह्यो, बाँकी केही पनि छैन। राजन, फेरि भगवान परमात्माले आफ्नो विचार अनुसार ब्रह्माजीको सृष्टि गरिबक्सिन्छ। फेरि यो चराचर जगतको ब्रह्माजीले तप गरेर बल प्राप्त गर्नुहुन्छ। भगवानको श्री आज्ञाले मनु शतरूपालाई सृष्टि गर्नुहुन्छ, अनेक दक्षहरूलाई सृष्टि गर्नुहुन्छ, प्रजापतिहरूलाई सृष्टि गर्नुहुन्छ, मनुहरूलाई सृष्टि गर्नुहुन्छ र संवत्सरहरूलाई सृष्टि गरेर फेरि सत्ययुगको प्रारम्भ हुन्छ। जति बेला प्रलय त्यति नै बेला हुन्छ। राजन, कति बेला प्रलय हुन्छ भन्दा हामीले जति बेला विस्मृति लिएर आउँदछौँ, प्रलय सुरु भयो भन्ने बुझ्नुपर्छ। विस्मृति कसलाई बिर्स्यौँ? हामीलाई जन्म दिने आमालाई हामीले बिर्स्यौँ, हामीले जन्मिएको भूमिलाई हामीले बिर्स्यौँ, हामीलाई पालन पोषण गरेर भुस्तिग्रे बनाउने पिताजीलाई बिर्स्यौँ, हामीलाई आकाश जस्तो भएर छारिदिने दुःखका बेलामा छारिदिने साथी जस्तो बनेर कल्याण गर्ने पिताजीलाई बिर्स्यौँ, अप्ठ्यारोमा बच्नका लागि कवच प्रदान गर्ने गुरुका वाक्यहरूलाई हामीले बिर्स्यौँ। हो, जब हामी बिर्सिँदै जान्छौँ सम्झिनुपर्छ हाम्रा अगाडि नाश हुनका लागि घडी आउँदैछ। जब सत्यम ब्रूयात् प्रियम ब्रूयात्, सत्य लाग्ने वस्तु र प्रिय लाग्ने वस्तु सत्यमय भगवान परमात्माको जीवले अनुसरण गर्न छोड्दछन्, त्यसै समयमा कलीले डङ्क मारिरहेको हुन्छ। कलीले अनेक प्रकारका विघ्नहरू जीव मात्रलाई ल्याइरहेको हुन्छ। त्यसैले यहाँ दुःख बारम्बार प्रकारका स्वरूपभूत आनन्दमा आइरहेको छैन। सुख, आनन्द एवं मंगलमय भगवान परमात्मा को गतिमा नै एकाकार रूपले ब्रह्म चैतन्य रूप परमात्मासँग त्यो सारा ज्ञानको आलोकित भइरहेको हुन्छ। अब भगवान परमात्माले यो दिव्यमय स्वभाव प्राप्त भयो। प्रलय पनि सबै प्रकारका चारै प्रकारका प्रलय, चारैतिरबाट अनेक प्रकारका विघ्नहरू आए। जगत समाप्त प्रलय कालका मेघ जै मेघहरू गर्जिन लागे र सारा विश्व ब्रह्माण्ड जलचर थलचर स्थलचर उभयचर सबै जीव जन्तु प्राणीहरूले आफ्नो शरीर अब परित्याग गरिदिए। खाने छैन, रोगले ग्रसित भएका छन्, कुनै प्रकारको जगतमा रहनका लागि उपयोगी छैन। सज्जन वृन्दहरू, मरुभूमि नै मरुभूमि बढेर आएको छ। अब जगतमा कोही बाँच्नलाई योग्य छैनन्। कलिको पनि समाप्त भएको अवस्था छ। भगवान परमात्माले चारै प्रकारका महाप्रलयहरूबाट ऊ मात्र बाँकी रहन्छ, त्यो प्रलयमा अरू कोही पनि बाँकी रहँदैन। यसैले सज्जन वृन्दहरू, जति बेला हामी मर्दछौँ, हामी मर्दछौँ अनि बाँच्छौँ चाहिँ के? बाँचेको प्रमाण चाहिँ के हो भन्दा हामी हिँड्दछौँ, डुल्दछौँ, घुम्दछौँ, बिर्दछौँ, भगवानले आज्ञा हुन्छ अब त्यसको पनि प्रमाण चाहियो भन्नुहुन्छ। यसैले दिनै पछि जीव मरिरहेको छ। एक दिन जन्मिएको एक दिनमा त्यो एक दिन बितिरहेको हुन्छ, अर्को दिन फेरि अर्को आइरहेको हुन्छ। यसै प्रकारद्वारा आयु समाप्त भएपछि यो पिजडालाई पनि परित्याग गरेर जान्छ। यसलाई महानिर्वाणको समय पनि भन्दछन्। यसै समयको परम कल्याण प्राप्त होस् भनेर बारम्बार जन्मात्रले के गर्नुपर्दछ भन्दा निर्वाण शान्ति प्रदम ब्रह्मं शम्भु फणेन्द्र सेव्य मनिषं वेदांत वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनोषं हरिं
वन्देऽहं करुणाकरं रघुवरां भूपालचूडामणि। अथवा भगवान परमात्माले त्यो निर्वाण शरीर प्राप्त भएपछि फेरि परमात्मा माने त्यो जीव प्राप्त हुन्छ, सुख र आनन्दमा प्राप्त हुँदछ। यो भगवान परमात्माबाट सारा प्रकारका सृष्टिलाई पुनः प्रारम्भ सृष्टि गर्न प्रारम्भ गरी बक्सिन्छ। यही प्रकारद्वारा ब्रह्म, प्रजापति, मनु र सारा प्रकारका सृष्टिका गतिहरू क्रमशः बन्दै आउँदछन्। पञ्चमहाभूतहरूको सृष्टि हुँदछ र भगवान साँची सत्ता रूप बनेर सबैका हृदय अन्तःकरणमा राज हुन्छ। सत्ययुगको प्रारम्भ भयो, धर्मको प्रारम्भ भयो। सारा प्रकारका प्रलय पश्चात त्यो नारायण सत्य स्वरूप विभु मात्र बाँकी रहन्छ राजन। त्यो जानेर बारम्बार जन्म मृत्यु भइरहेका जीवहरूले त्यो बुद्धि पुर्याएर महापुरुषहरूले हिँडेको बाटोमा हिँड्नु पर्दछ र भगवान परमात्मा भने आफ्नो तद्रूपलाई टक्क जोडेर एकाकार रूपले परमात्मामा स्वरूपभूत आनन्दको शोभा प्रदान गर्नुपर्दछ भनेर आज्ञा भयो। असाध्यै खुसी भएर राजर्षि परीक्षितले यस्ता प्रकारका विकराल चाहिँ प्रलयहरूबाट बच्नका लागि भगवान परमात्माको अनुसरण गर्नाले, नाम संकीर्तन गर्नाले, भजन कीर्तन गर्नाले यो परमात्मामा नै जीव मिल्दछ। यो सुखमय स्वभाव हजुरले बताइबक्स्यो। हजुरको जय होस् हे व्यास देवनन्दन। सुख भनेर पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो र असाध्यै खुसी भएर सुखदेव महामुनिले राजर्षि परीक्षितलाई सधन्यवाद प्रदान गर्नुभयो भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी। हे बनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः।